सो तिमीहरू ट्राभल गर्दाखेरि कुनै ठाउँ यस्तो राम्रो लाग्यो अनि युआर लाइक सो बिजी क्याप्चर गर्ने अनि कन्टेन्टको हुन्छ नि त्यो मजाले इन्जोय गर्न पाएको हुँदैन अनि फर्काएर फेरि जाउँ जस्तो हुन्छ जस्ट टु इन्जोय यो टाइम चाहिँ खिच्दिनु जान्छ म त एक्सपिरियन्स होइन युजली अब त्यस्तो त अब नराम्रो एक्सपिरियन्सहरू पनि छ कि फेरि त्यस्तोमा चाहिँ मलाई चाहिँ त्यो आइस लेकको चाहिँ एकदम नराम्रो एक्सपिरियन्स लाग्छ कि त्यो ठाउँ कहिले अब कहिले पनि नजाउँ जस्तो हुन्छ क्या कुरै कुरै के भएको थियो त्यस्तो होइन यस्तो भएको थियो अब मनाङको भ्रागा भन्ने गाउँबाट माथि 4600 मिटर्समा हामी हिँड्यौँ होइन भ्रागा चाहिँ 35 हो एक दिनमा 1100 मिटर चढ्नुपर्ने थियो ठाडो उकाएर थियो त्यहाँ 4600मा गएर क्याम्पिङ गर्ने भनेर सोचिरहेको थियौँ हामीले भ्रागामा आइस लेकमा हामी जेठ महिनामा थियो तर के भयो भने जाँदै गर्दाखेरि अलिअलि आकाशबाट केही झऱ्यो जस्तो फिल भयो हिउँ हो कि भनेदेखि पनि गइयो बाहिर गएर त्यहीँ लेककै साइडमा क्याम्पिङ गर्ने कि भनेर प्लान गरिरहेको थियौँ अब त्यहाँबाट गोठ पनि थियो गोठमा बस्ने भनेर प्लान गरिरहेको थियौँ हिउँ पर्थ्यो क्या अब जेठ महिनामा त्यहाँको लोकल पिपल 4 लिएर गएको छौँ भोटर दाइहरू तर हिउँ पर्थ्यो अनि राति अब हाम्रो टिममा हुनुहुन्छ अमिर भन्ने एकजना हुनुहुन्छ उहाँले चाहिँ अब दाइ गाह्रो भयो तल फर्किम भन्छ 12 बजे राति एल्टिट्युड सिकनेस बाहिर हिउँ परेको छ वाइल्ड त्यो ब्लिजर जस्तो छ हावा हुन्डरी चलाएको छ हुन्छ नि त्यो जेठ महिनामा हिउँ पर्थ्यो क्या त्यहाँ सो त्यो एक्सपिरियन्स चाहिँ मलाई अहिलेसम्मको एकदमै वर्स्ट एक्सपिरियन्स लाग्छ क्या त्यो सर्भाइभ कसरी गऱ्यौँ हामीले त्यहाँ गएर त्यसरी आयौँ भन्ने सो इभन लोकल्स वेयर सरप्राइज क्या हिउँ पऱ्यो भन्दाखेरि के सो त्यो एकदमै त्यो चाहिँ मलाई त्यो त्यसरी चाहिँ त्यहाँको त्यस्तो ठाउँमा चाहिँ नजाउँ पनि हुन्छ क्या कति ठाउँमा चाहिँ हुन्छ अब जाने पार्ट चाहिँ अब रिस्क पनि छ कति ठाउँमा अब हाम्रो भाग्य भने भनौँ लेक्सिक लगाएर कोही बिरामी त अहिलेसम्म भएको छैन क्या धन थ्याङ्कफुल तर हुन्छ कहिले काहीँ गाह्रो हुन्छ अब त्यति बेला 12 बजे फर्क्यौँ राति उठेर 12-1 बजे चाउचाउ सुप बनाएर खुवाएर 4 लोकल पिपलको बिचमा सुताएको क्या अमीरलाई त्यो दिन राति त्यो त हामीले स्टोरीमा क्याप्चर गर्ने हिम्मत छैन राति 12 बजे क्यामेरा बोक्ने त त्यसमा बत्ती छैन केही छैन गोठमा छौँ होइन त्यो खिचेनौँ हामीले तर उसलाई लास्ट गाह्रो भयो क्या कति बेला बिहान रातभरि सुतेन ऊ होइन कति बेला बिहान हुन्छ र बिहान उठ्दा पनि सेतो छ होइन पुरै हिउँले हिजो बेलुका हरियो थियो बिहान उठ्दा सेतो छ क्या अब गेम अफ थ्रोन्सको सिन जस्तो छ क्या त्यो अब पेट दुखे जस्तो म अलिकति पुस गर्छु भन्न पनि मिल्दैन कि त्यो एकदम गाह्रो हुने बित्तिकै त तल झारिहाल्नु पऱ्यो अप्सनै छैन कि मान्छे सो युजली के गर्छ अल्टिमेट सिकनेस हुँदाखेरि लाइक के खाने कुराहरू भनेर भन्छ यो गार्लिकहरू यताउति के कसरी हेल्प गर्छ ट्रेकिङ डेस्टिनेसनहरूतिर बिहान अब हाइक यो मारुतितिर जाँदा चाहिँ हाई क्याम्पतिर चाहिँ उनीहरूले त्यो बिहान गार्लिकको लसुनको के खुवाइरहेको हुन्छ सुपहरू खान्छ सुपहरू खान्छ अनि त्यो अदुवा बोकेर हिँड्नु पनि लाग्दैन भन्छ नर्मली तर कस्तो हुन्छ भन्दाखेरि लागेपछि चाहिँ केही अप्सनै छैन मेडिसिन औषधिहरू भने हुँदैन औषधि चाहिँ पहिल्यै खाने हुन्छ एउटा औषधि त्यो चाहिँ के हुन्छ भन्दा त्यसलाई तपाईँको अलिक ब्लड पातलो बनाउने भन्ने हुँदो रहेछ के औषधि नाम भेट्छ अनि त्यो चाहिँ के हुन्छ भन्दा तपाईँको अलिकति रेस्पिरेसनमा सजिलो हुन्छ त्यसले भनेर तपाईँले मलाई लिक लाग्ला जस्तो लाग्यो भनेर पहिल्यै खानुभयो भने त्यो राम्रो हो तर लागेपछि औषधले खासै काम गर्दैन कि त्यो म चाहिँ त्यही गर्छु युजली युजली बिहान चाहिँ युजली कहीँ हिँडिरहेको छु अलिकति ठाडो छ जस्तै अब 1200-1500 मिटर चढ्ने भनेको त जोक होइन क्या त्यो त्यो भनेको जोक होइन होइन त्यस अब हामी 2500 छौँ भने 3700-3800 पुग्ने भनेको गाह्रो छ क्या त्यो त्यो क्यान्जिनमा पनि भयो त्यो झ्याप्प जानु माथि गयो भने चाहिँ लेक लाग्छ क्या अब त्यो त्यो एक्लामेटाइजेसन भन्छ त्यो हुँदैन नि त झ्याप्प माथि गयो अनि त्यस भएर त्यही भएर चाहिँ म चाहिँ सुरुमै खान्छु केटाहरूले प्रायः खाँदैन म चाहिँ सुरुमै मलाई डर लाग्छ क्या किनभने अब त्यत्रो हिँडेर गएको छ सपोज के भएर फेरि तल झर्नुपर्छ कि मलाई छाड्दैखेरि एकछिन त लाङटाङमा फेरि क्यान्जिनमै लाग्दिएर क्यान्जिनबाट क्यान्जिनरी अनि अप्पर त्यो क्यान्जिनरीको पनि अर्को पोइन्ट छ माथि त्यो चाहिँ झन्नै 47 त्यहाँ चाहिँ फर्स्टमा जाँदाखेरि केही भएको थिएन अनि हामीले दाइले जानुभयो भने सेकेन्ड भन्नुभयो दाइ त्यो फर्स्टकै साइडमा ढल्केर बस्नु तिमीहरू गराओ भन्नुभयो अनि जानु म त गाह्रो भन्नु अनि हामी गयौँ माथि पुगेर पुग्न लागेपछि यसो गरेको ब्लिडिङ भएर आएको छ क्या त्यो प्रेसर कम बडीको प्रेसर बढी बाहिर प्रेसर कम भएपछि ब्लिडिङ हुन थाल्यो अलिक त्यस्तो हेभी त भएन अनि अलिकति मात्रै त त्यहाँसम्म पुस गरेर भन्ने भएर अनि त्यहाँ गएर तर भिडियो सिडियो खिच्यौँ त्यति गाह्रो हुन्छ भिडियो खिच्नु पर्छ कहिले सेन्सै काम हाँस्नुपर्छ क्या यहाँ छौँ टपमा पुग्यौँ भनेर हाँस्नुपर्छ क्या त्यो भिडियो खिचेर फर्केर अनि दाइसँगै किन हामी रोइदियो भने त्यहाँ मान्छे त्यहाँ पुग्छ त पुग्दै पुग्दैन नि को जान्छ क्या अब यिनीहरूलाई यस्तो गाह्रो भएछ यत्रो ट्राभल गर्ने यत्रो हिँड्न सक्ने मान्छेलाई त यिनीहरू यस्तो भइरहेछ भने अब हामी गएर त के हुन्छ भनेर अलरेडी मान्छेको दिमागमा त्यो पर्छ नि त तर हामीले त जे होस् अब क्यान्जिनको हामी क्यान्जिनरीसम्म मात्रै जाने होइन नि त यार माथिसम्म त पुग्नु पऱ्यो नि त भ्यू पोइन्टसम्म हामीले जाऊ त भन्नै पऱ्यो किनभने त्यहाँको बेस्ट सेलिङ पोइन्ट नै क्यान्जिनरी होला के होइन क्यान्जिन गुम्फाबाट क्यान्जिनरी होला नि त होइन सो